नेपाल सरकारले 2068 सालमा इलाम नगरपालिका र दाङको घोराई नगरपालिकालाई हरित नगर बनाउने घोषणा गरेको थियो। यसै घोषणा अन्तर्गत इलाम नगरपालिकाको अगुवाईमा नगरको सौन्दर्यतालाई बढाउँदै स्वच्छ, समृद्ध र सुसंस्कृत नगर निर्माण गर्ने अभियान सुरु भएको छ, जसका लागि हरित नगर रणनीतिक योजना पनि बनिसकेको छ। योजनामा तय भएका विभिन्न कार्यक्रम मध्ये फोहोर मैला व्यवस्थापन एक रहेको छ। उक्त योजना अनुरूप हालसम्म फोहोर मैला व्यवस्थापनमा इलाम नगरपालिकाले सुरु गरेका केही गतिविधिमा घर, होटल र अन्य सार्वजनिक स्थलमा सड्ने र नसड्ने फोहोरको व्यवस्थापन गर्न डस्टबिनहरू उपलब्ध गराएको छ। सीमित स्रोत र साधनमा फोहोर संकलन गरी सम्पूर्ण फोहोरलाई डम्पिङ साइटमा थुपार्ने काम भएको छ। नगर क्षेत्रलाई सफा राख्न प्लास्टिक मुक्त क्षेत्र घोषणा एवं वृक्षारोपण गरिएको छ। विभिन्न ठाउँमा सरसफाई सम्बन्धी सूचनाका बोर्डहरू राखिएका छन्। हरित नगर अभियान अगाडि बढाउन इलाम नगरपालिकालाई नेपाल सरकार र फिनल्यान्ड सरकारको संयुक्त सहयोगमा सञ्चालित सिम नेपाल परियोजनाले सहयोग गरेको थियो। उक्त सिम नेपाल परियोजनाको सहयोगमा सन् 2014 अन्त्यतिर साविकको डम्पिङ साइटमा नै एउटा कम्पोस्ट प्लान्ट निर्माण भएको छ। नगर क्षेत्रको वातावरण र सौन्दर्यतालाई बचाइ राख्न हाल गर्दै आएको फोहोर व्यवस्थापन कार्यलाई दिगो बनाउन जरुरी देखिन्छ। हरित नगर निर्माण अभियानलाई साथ दिँदै फोहोर व्यवस्थापनमा दिगोपना स्थापना गर्न युरोपियन युनियनको आर्थिक सहयोगमा स्विस एसिया कार्यक्रम अन्तर्गत इलाम नगरपालिका, विनरक इन्टरनेसनल, प्लानेट फाइनान्स र नामसालिङ सामुदायिक विकास केन्द्रद्वारा हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना सञ्चालन गरिएको छ। इलाम नगरपालिकाले विद्रोह टोल विकास संस्था, नागरिक समाज लगायत सबैलाई परिचालन गरेर आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ। चाहे निजी साझेदारी अनुसार अब एनसिडिसी, नगरपालिका, प्लानेट फाइनान्स र विन्टर संस्थाका चाहिँ आफ्नै कार्यक्षेत्र चाहिँ तोकिएका छन् र नगरलाई सफा राख्नको लागि समुदायलाई परिचालित गराउनेलाई, समुदायलाई अगाडि बढाउने कामहरू पनि हामीले गरिरहेका छौँ। चार वर्षका लागि सञ्चालित यस परियोजनाले व्यावसायिक फोहोर मैला व्यवस्थापन चक्रको स्थापना गर्नेछ। यस परियोजनाका मुख्य चार उद्देश्यहरूमा दिगो फोहोर मैला व्यवस्थापनका लागि हरित साना तथा मझौला उद्यम, हरित नगर, हरित कृषि उत्पादन र हरित रोजगार सृजना गर्नु रहेको छ। यसका लागि सरकारवालाहरूलाई परियोजनाको जानकारी तथा फोहोर व्यवस्थापन र त्यसको दिगो उपयोग सम्बन्धी विभिन्न अभिमुखीकरण कार्यक्रमहरू भइरहेका छन्। साथै स्थानीय स्तरको फोहोरको परिमाण र प्रकृति सम्बन्धी प्रारम्भिक सर्वे अध्ययनहरू सम्पन्न भई त्यसैको आधारमा सार्वजनिक निजी साझेदारीका लागि व्यावसायिक योजना तर्जुमा हुँदैछ। यो प्रोजेक्ट हामीले युरोपियन युनियनको स्विच एसिया कल अन्तर्गत फाइनेन्सियल सपोर्टमा इलाम नगरपालिकामा चाहिँ इम्प्लिमेन्ट गर्दैछौँ र यसमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको एप्रोचमा हामी जाँदैछौँ, जुन त्यहाँ सफल रूपमा चाहिँ हामीले इम्प्लिमेन्ट गरिसकेपछि अरू नगरपालिकामा पनि रेप्लिकेसन गर्ने सक्ने चाहिँ हाम्रो सोचाइ छ। र यसमा प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दाखेरि विभिन्न चार किसिमको चाहिँ एसएमइजहरू चाहिँ हामीले यसमा निर्माण गर्छौँ, जसले गर्दा प्रोजेक्टलाई चाहिँ सक्सेसफुल्ली सस्टेनेबल रूपमा पछिसम्म चाहिँ इम्प्लिमेन्ट प्रोजेक्टले छोडेर गइसके पनि सही रूपमा चाहिँ प्रोजेक्ट अगाडि बढ्ने भन्ने सोचले चाहिँ हामीले प्रोजेक्ट इम्प्लिमेन्ट गरेका छौँ। यस परियोजनाबाट दिगो फोहोर मैला व्यवस्थापन प्रणाली स्थापना, सार्वजनिक निजी साझेदारी मार्फत कम्पोस्ट प्लान्ट निर्माण र सञ्चालन, प्राङ्गारिक खेतीका लागि कम्पोस्ट मल प्रवर्धन र प्राङ्गारिक खेती विस्तारका लागि कृषकहरूको ऋणमा पहुँच बढाउन वित्तीय संस्थाहरूको परिचालन गरिनेछ। परियोजना मार्फत सड्ने र नसड्ने फोहोरका लागि सुव्यवस्थित फोहोर मैला व्यवस्थापन संयन्त्र निर्माण गरिनेछ। यस संयन्त्र अन्तर्गत सड्ने फोहोरलाई कम्पोस्टिङ गर्न हालकै कम्पोस्ट प्लान्ट वा आवश्यकता अनुसार उक्त कम्पोस्ट प्लान्टलाई परिमार्जन र थप पूर्वाधारको विकास गरी सार्वजनिक निजी साझेदारी मार्फत कम्पोस्ट प्लान्ट सञ्चालन गरिनेछ भने नसड्ने फोहोरलाई पुनर्चक्रण गरी विभिन्न प्रयोगमा ल्याउनका लागि छुट्टै सार्वजनिक निजी साझेदारी मार्फत विभिन्न साना तथा मझौला उद्यमहरू स्थापना हुनेछन्।
साथै कम्पोस्टिङ गरे बापत सिधै डम्प गर्दा हुने मिथेन ग्यासको उत्सर्जनमा आउने कमीलाई आंकलन गरी कार्बन व्यापारको सम्भावनाहरू पहिचान गर्नु पनि यस परियोजनाको अर्को उद्देश्य रहेको छ। यस परियोजनाले वातावरण संरक्षण, आर्थिक उन्नतिका साथै स्वच्छ, समृद्ध र सुसंस्कृत इलामको परिकल्पनालाई साकार गर्न मद्दत पुर्याउनेछ। राजधानी लगायत देशका अन्य शहरका बासिन्दा सधैँजसो फोहोरको दुर्गन्धमा बस्न विवश भइरहेका बेला इलाम नगरपालिकाले फोहोर मैलाको दिगो व्यवस्थापनमा सिकाएको अभ्यास राम्रो उदाहरण बन्न सक्दछ। यसबाट हरित नगर निर्माण अभियान र सार्वजनिक निजी साझेदारी मार्फत फोहोर मैला व्यवस्थापनको अवधारणालाई देशका अन्य नगरपालिकामा पनि विस्तार गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।